नमस्कार कार्यक्रम स्रष्टा र सृजनाको पर्खाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौ। दर्शकबिन आज हाम्रो माझमा एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। जन्मथलो अछाम भए हाल चाहिँ नेपालगञ्जमा रहँदै आउनुभएका एकजना दिग्गज स्रष्टा आज हाम्रो माझमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ बिपी अस्तु। तपाईँलाई कार्यक्रममा स्वागत छ बिपीजी। हजुर नमस्कार। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ हजुर? रमाजी म अहिले नेपालगञ्जमा छु, पत्रकारिता गर्दै आएको छु। अहिले चाहिँ यहाँको एउटा टेलिभिजन जी नेपाल टेलिभिजनमा म कार्यरत छु। हजुर यसकै वरिपरि बितिरहेका छन् दिनहरू चाहिँ। हजुर तपाईँ चाहिँ पेसाले पत्रकार पनि हुनुहुन्छ र आफ्नो चाहिँ साहित्य यात्रालाई पनि सँगसँगै बढाउँदै आउनु भएको छ। यी दुई विधालाई चाहिँ कसरी अगाडि लैजानु भएको? अब काम यो काम अलिअलि साहित्यसँग नजिक पनि काम हो। दुइटैले लेखनीलाई अलिकता जोड्छन्। त्यो मध्यबिन्दु हो यी दुइटा पेसाको चाहिँ। पेसा भन्दा पनि मेरो अब पेसा पत्रकारिता भए पनि रुचि यतातिर साहित्य सृजनातर्फ भयो। यी दुईवटा फरक विधाको सेतु चाहिँ त्यही लेखनी होला। त्यसले चाहिँ अलिकता सजिलो पनि छ तर अलिअलि अप्ठ्यारो चाहिँ पार्छ फरक फरक विधा भएको हुनाले। समय छुट्याउन र ठ्याक्कै समय छुट्याएरै साहित्य सिर्जना गर्न यति बेला चाहिँ अलिक अप्ठ्यारो चाहिँ महसुस भइरहेको छ मलाई। कार्यक्रमको सुरुवातमै तपाईँको एउटा कविता सुन्छौँ। कविताबाट सुरु गर्ने हुन्छ। म एउटा कविता सुनाउँछु यो नागरिकता शिविरमा मागुरलाल शीर्षकको कविता छ। मैले यहाँ कम्प्युटरमा हेर्नुपर्छ, यसले समस्या त हुँदैन नि? हजुर हुँदैन हुँदैन। कस्तो देखिरहेछ? हजुर सुरु गर्नुहोस्। हुँदैन। नागरिकता शिविरमा मागुलाल। यो कविता थारू संस्कृतिका केही शब्दहरू, थारू भाषाका केही शब्दहरू यसमा कवितामा सापट लिएका छन्। यो ब्याकग्राउन्ड एउटा कुनै थारू गाउँ हो, त्यही भएर थोरै थारू भाषासँग अलिक नजिक नहुनुभएका हाम्रा दर्शक श्रोताहरूलाई अलिक अप्ठ्यारो हुनसक्छ। त्यसको लागि सुरुमै क्षमा माग्दै म कविता अगाडि बढाउँछु। नागरिकता शिविरमा मागुलाल। राम राम हजुर, म मागुलाल, मागुलाल थारू। हजुर मार नागरिकता बनाइदिनुहोस्, छक्क नपर्नुहोस्। मेरो गालाका चाउरीहरू म धरतीपुत्र हुनुका प्रमाणहरू, यही धरतीले लगाइदिएको हो यहाँ ल्याप्चे। यो कुप्रिएको ढाडले भनिरहेछ म पहाडलाई बहुत प्यार गर्छु। नपत्याए जमदार साहबको गोठमा गएर हेर्नुहोस्, उहाँले 60 वर्ष पहिले पहाडबाट ल्याउनु भएको डोको दलिनमा झुन्ड्याएर मैले आफ्ना थाङ्नाहरू राख्ने गरेको छु। यो भेगुवामा यहीँको पानीको युगौँ पुरानो बासना छ। यो भेगुवामा यहीँको पानीको युगौँ पुरानो बासना छ। यी हातहरू हेर्नुहोस् अनु र फरुवाले यो यी हातहरू हेर्नुहोस् अनु र फरुवाका बिडका छाप प्रष्ट छन्, जुन अनु र फरुवाले यो मुलुकको पेट भर्न आफ्नो पेटमा पछाड बाँधेर खेतवा जोत्दा जोत्दै खुटिए। एक छावालाई शीतले खाइदियो, अर्को छावालाई बैहाले बगाइदियो, जन्मीलाई सपुवाले मिलिदियो। म बिल्कुल एक्लो छु हजुर, नागरिकताले सहारा दिन्छ भन्ने सुनेर आए। मलाई मेरो उमेर ठ्याक्कै थाहा छैन, मलाई मेरो उमेर ठ्याक्कै थाहा छैन। मानिलिनुहोस् जमदार साहबले त्यो डोको ल्याउनुभन्दा ठिक 10 वर्ष पहिले म जन्मे। मलाई मेरा बाबा र दाइको नाम पनि याद छैन, लेखिदिनुहोस्
मेरी दाई धरती हुन्, मेरा बाबु किसान। बुढुले जंगल फाँडेर बसाएको यो बस्ती कति बेला कसरी अर्कैको भो पत्तै पाएन। बुढुले जंगल फाँडेर बसाएको यो बस्ती कति बेला कसरी अर्कैको भो पत्तै पाएन। बचेको पाँच कट्ठा जग्गा पनि जिमदार साहबको नाममा गरेपछि उहाँको गोठ मेरो घर बनेको हो। ठेगानामा त्यही जिमदार साहबको गोठ लेखिदिनुहोस् हजुर, उहाँ नागरिकता बनाइदिनुहोस्। हाम्रा जिमदार साहब जो अहिले मन्त्री हुनुहुन्छ, उहाँको पछि पछि लागेर टिकापुर र धनगढीमा जिन्दाबाद र मुर्दाबाद कैयौँ पटक गरेको छु। मेरो भाइ फागुराम पुलिसको डन्डाको घाउ पाकेर फरार साल मरेको हो। साक्षीमा जिमदार साहबका मान्छेहरू बोलाइदिनुहोस् हजुर, मार नागरिकता बनाइदिनुहोस्। निकै राम्रो कविता वाचन गर्नुभयो, निकै मन छोयो यो कविताले। कवितामा एउटा जीवन पनि हुन्छ ल, कविता जीवन्त उतार्नु भएको छ हजुरले, निकै मिठो कविता। धन्यवाद, थ्याङ्क यू। बिपी सर, यो कविता चाहिँ कहिलेदेखि लेख्न सुरु गर्नुभयो? ठ्याक्कै कहिले लेख्न थालेँ त्यो चाहिँ ठ्याक्कै याद छैन, मिति तिथि चाहिँ याद छैन। तर म सानैदेखि अलिक कम बोल्ने र अलि एकाङ्की स्वभावको थिएँ, आफैमा अलिकता बढी रमाउने मान्छे त्यो स्वभाव थियो। म अलिकता बोल्न बोल्ने कुरामा अलिकता पछाडि थिएँ, अलि लजाउँथेँ, लजाले स्वभावको पनि थिएँ। त्यो स्वभाव सायद यो विधासँग अलिकता नजिक थियो। त्यो विधा यसलाई चाहिँ अलिकति मलजल गर्ने काम केले गरेँ भने, मेरो अङ्कल मेरो काका चाहिँ साहित्यमा रुचि राख्नुहुन्थ्यो, उहाँले साहित्यिक पत्रिकाहरू पढ्ने गर्नुहुन्थ्यो, पुस्तकहरू पनि पढ्ने गर्नुहुन्थ्यो। र ती पुस्तकहरू मैले लुकी लुकी पढ्थेँ। त्यति बेला हामीलाई कोर्सको किताबभन्दा अरू किताब पढेको त्यति प्रोत्साहन गरिन्थ्यो, त्यसकारण म लुकी लुकी ती किताबहरू पढ्थेँ, ती मलाई एकदमै प्रिय लाग्थे। सायद त्यही कारणले मलाई म यसमा पोखिन सक्छु भन्ने भित्रै अङ्कुरण भयो होला, म आफूलाई जसोतसो पोख्न थाल्ने शब्दहरूमा। त्यसै गरी लेख्दै जाँदाखेरि म कहिले यो कविता नै हो भनेर चाहिँ लेखिनँ, र त्यो भावना पोखियो। त्यसपछि चाहिँ मैले केही समयपछि गजललाई चिने, गजलको रदीप र काफिया चिनिसकेपछि, गजल त पुरै चिन्न सकेको थिएँ, त्यो काफिया चिनिसकेपछि म गजल लेख्न थालेँ। गजल लेखिसकेपछि त्यो प्रतिक्रिया रेडियोमा यसो सुनाउँदाखेरि आउने प्रतिक्रिया, रेडियोका कार्यक्रम सञ्चालकज्यूहरूले गर्नुहुने प्रशंसा, त्यसले चाहिँ त्यतातिर लागिराख्न प्रेरित गरिरह्यो। केही समयपछि मलाई कविता पढ्न थालेँ, र कविताले म गजलमा भन्दा पनि अलिक कवितामा बढी पोखिन सक्छु कि, अभिव्यक्त हुन अलिक मलाई सजिलो हुन्छ कि भन्ने लागेर त्यसपछि कविता लेख्न थालेको हुँ। म त्यही 4-5 वर्ष भयो होला म कवितामा अलिकता बढी पोखिन थालेँ। हजुर, एउटा लजालु ठिटो जुन अहिले चाहिँ विभिन्न साहित्यिक कार्यक्रमहरूमा गएर चाहिँ धेरै मान्छेहरूको अगाडि गएर सृजना वाचन गर्दा चाहिँ कस्तो लाग्छ अहिले? यो चाहिँ सायद समयले र त्यो कुनै मैले यसै गर्छु, म चाहिँ अब परिवर्तन हुनुपर्छ भनेर चाहिँ परिवर्तन भएको छुइनँ। मैले यसरी बनाउँदै गयो, सायद त्यो कविताको सिर्जनाको ताकत थियो होला, मलाई मञ्चसम्म लग्यो। त्यो मञ्चसम्म लग्दाखेरि मञ्चबाट आउने जुन प्रतिक्रिया छ पाठकहरूबाट, श्रोताहरूबाट र आफ्ना अग्रजहरूबाट जसलाई साहित्य पढ्दै आएको थियो, उनीहरूले ल तेरो पनि राम्रो छ भनिदिँदाखेरि खुसी लाग्ने रहेछ। त्यो चाहिँ सबभन्दा मलाई त्यही हो अहिलेसम्म प्राप्त गरेको, मैले धेरै चाहिँ गर्न सकिएको छैन भने जस्तो धेरै मञ्चमा पनि पुगेको छैन। त्यसले चाहिँ एउटा खुसी चाहिँ दिन्छ, प्रत्यक्ष पाठकहरूसँग आफूलाई आफ्ना रचनाहरू पढ्ने मान्छे पनि रहेछन् भन्ने चाहिँ महसुस गराउँछ यस्ता कार्यक्रमहरूले चाहिँ। बिपी सर, फेरि पनि तपाईँको एउटा सृजना सुन्छौँ। हुन्छ, अबको पसाइमा कविता सुनाउनुहुन्छ या गजल? मसँग अहिले कविता मात्रै छन्। हजुर हजुर, म कविता नै सुनाउँछु। हजुर, यो कविताको शीर्षक छ हामी त पिरती लाउँथ्यौँ। यो कविता किन लेखेँ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर मलाई एउटा कुरा चाहिँ के थाहा छ भने, यो मैले लेख्नु पर्थ्यो
फोनले डिस्टर्ब गरिराछ, काट्न त मिल्छ नि हैन, एकदम मिलाउन मिल्छ पछि। सुरु गर्नु सर। हजुर हजुर हजुर, यो फोनले डिस्टर्ब गरिराछ त्यही भएर। कविताको शीर्षक छ हामी त पिरति लाउँथ्यौँ। यो कविता मैले मेरो एउटा अघिल्लो पुस्ता, जुन पुस्ता कहीँ लेखिएन, उता कुरा कहीँ आएनन्, आए त्यो पुस्ता कुरा आए पनि तर उनीहरूले उनीहरूको त्यो महक बोकेर त्यो त्यहाँको सुगन्ध बोकेर आएन। त्यसकारण मलाई यो कविता खत्रै कविता हो या मैले राम्रो लेखेँ सिर्जना, यो खासमै सिर्जना गरेँ भन्ने लाग्दैन, तर मलाई यो उत्पादन चाहिँ गरेको मैले शब्द जोडेर, त्यो शब्दमा मैले चातुर्यता मात्रै देखाएको थिएँ जस्तो लाग्छ। हामी त पिरति लाउँथ्यौँ, तर यो कविता मलाई आफैलाई चाहिँ प्रिय लाग्छ, किनभने यो चाहिँ लेखिनुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो, त्यही भएर लेखेको कविता हो। हामी त पिरति लाउँथ्यौँ, हामी त पिरति लाउँथ्यौँ नाति पिरति, हामी त पिरति लाउँथ्यौँ, उनी निस्कन्थे कम्मरमा बाँधेर मायाको बरो, कठियामा हालेर मोहनीको अङ्कुश, सुर्कन थैलीमा कोचेर यादको चिलिम, विश्वासको झुलो र हाडे ढुङ्गो, व्यग्रताको ठिनको खल्तीमा लुकाएर हृदयको शिल्प, म निस्कन्थेँ कम्बरमा बाँधेर संस्कारको धरो, उल्टामा बेरेर मायाको फाँको, पिठ्यूमा बोकेर यादको डोको, आँखामा पोकेर वैंसको गाजल, गलामा भरेर ठाडी भाकाको पानी, त्यो रानी वनको काफलको हाँगो हाम्रो प्रेम चौतारी, लाल मुगाको गुड आयो भन्दै जिस्कन्थे दौतरी, शुल्पामा हालिन्थ्यो यादको चिलिम, विश्वासको झुलोमा व्यग्रताको ठिन्कोले हिर्काई, बालिन्थ्यो मिलनको आगो, तानिन्थ्यो विरतिको सर्को, अङ्कुशले नुहाएर पीरको हाँगो, चुडेर शङ्काका काट्टाहरू, भरिदिन्थे उनले मेरो यादको डोको, काटेर उनका सेखीका झुङ्गा, भाँचेर ठट्टाका हाँगा बिङ्गा, पुरा गरिदिन्थे मैले उनको मायाको भारी, उच्ची ढुङ्गामा चढेर फोकाउँथे पोल्टाको फाँको, उनले चपाउँथे चपाउँथे मलाई दिन्थे, मैले चपाउँथे चपाउँथे उनलाई दिन्थेँ, यसरी खान्थ्यौँ हामीले एकअर्काको जुठो, मेरो गलाबाट ठाडी भाकाको पानी चुहिन्थ्यो, उनले पनि पिउँथे मैले पनि, सुसाइरहेका सल्ला सल्लाको हाँगामा झुन्डिएका बादल, भिरमा कुदिरहेका मृग, चरिरहेका चौपाया, सुस्ताइरहेका ग्वाला, सबैले पिउँथे एक एक कुटको, साँझ पख लस्करी लागेर घर फर्किँदै गरेका चौपाया सङ्गीत बजाउँथे, त्यही सङ्गीतको तालमा देउडा गाउँदै देउडा गाउँदै दोबाटोसम्म पुग्थ्यौँ र भन्थ्यौँ निको भलो मान्या, आधा रातसम्म बुनी बस्थे जालेरुमा, दिनभरि बटुलेका पिरतीका रेसाले, त्यही रुमाल उपहार दिएकी थिए उनलाई मस्टेमाडुका मेलामा, उनले मलाई नै फिर्ता गरेर रुमाल मेरो हात समाते, मेरो हात समाते, अँधेरी रात उनी अघि अघि म पछि पछि, उनी अघि अघि म पछि पछि आएकी हुँ तिम्रो बाजेको घरमा, हामी त पिरति लाउँथ्यौँ नाति पिरति, तिम्रो समय त कस्तो नरमाइलो, तिम्रो समय त कस्तो नरमाइलो, लप मात्रै गर्न पाइने पिरति लाउन नपाइने, हामी त पिरति लाउँछौँ नाति पिरति। धन्यवाद। प्रेमिल कविता सुनाउनु भयो, मिठो कविता। बिपी सर, अब हामी नेपालगञ्जतिर जान्छौँ, अहिलेको समयमा चाहिँ COVID-19 गर्दा चाहिँ धेरै साहित्यिक कार्यक्रमहरूमा चाहिँ जमघट हुने माहौल चाहिँ त्यत्तिको छैन, नेपालगञ्जको साहित्यिक यात्रा चाहिँ अहिले कसरी अगाडि बढ्दैछ त?
अब यस्तो छ, नेपालगञ्जमा कोरोना भाइरसको एउटा पहिलो आउटब्रेक नेपालमा अलिक ठुलो सङ्ख्यामा देखिएको नेपालगञ्ज नै थियो। केही समय चाहिँ नेपालगञ्ज ठप्प जस्तै भयो, तर नेपालगञ्जले त्यो कोरोना भाइरसको डर अलिक चाँडै बिर्स्यो। यहाँ कोरोना भाइरसको डरले मान्छेहरूले मास्क लगाउनु पनि धेरै पहिले नै छाडिसकेका थिए, अहिले पनि त्यति मास्कको प्रचलन यहाँ छैन। त्यसका साथसाथै अब पहिला सुरुमा देखेको जस्तो डर अहिले कोरोना भाइरसको यहाँ छैन, मानिसहरूमा त्यो सायद अलिकता डर चाहिँ बच्नु पर्थ्यो, त्यो डर बचेको छैन। कार्यक्रमहरू भइरहेका छन्, सामान्य सावधानीका उपाय त अप्नाइएका छन्, कार्यक्रमहरू भइरहेका छन् साहित्यिक गतिविधिका हिसाबले। अब लेखनीका हिसाबले यो कोरोना समय अलिकता उर्वर हुनुपर्ने हो, तर मेरो सन्दर्भमा चाहिँ कोरोना काल जुन लकडाउन थियो त्यो त्यति प्रतिफल दिने खालको भएन। मैले आफैले पनि त्यसलाई कसरी उपयोग गर्ने भन्ने कुरा यसो ठम्म्याउन सकिनँ, त्यसकारण त्यति धेरै उपलब्धिमूलक भएन यो समय चाहिँ, समयका हिसाबले यसो आफैतिर फर्किने समय थियो, त्यसलाई उपयोग गर्न सकिनँ। कार्यक्रमको हिसाबले चाहिँ त्यति प्रभावकारी भएन। अनि अहिलेको पछिल्लो समयमा चाहिँ नेपालगञ्जमा चाहिँ साहित्यकारहरू चाहिँ धेरै बढ्नु भएको छ, दिग्गज स्रष्टाहरू चाहिँ जन्मिनु भएको छ थुप्रै, अनि त्यहाँको साहित्यिक वातावरणलाई चाहिँ तपाईँले कसरी नियाल्नु भएको छ? तपाईँ एक पत्रकार पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। हजुर, एकदमै तपाईँले भने जस्तै नेपालगञ्ज पहिलेदेखि नै एक किसिमले साहित्यका लागि उर्वर सहर हो। यहाँ थुप्रै स्रष्टाहरू आउनुभयो, यसै सहरमा लेख्नुभयो र यहीँबाट फुल्नुभयो। अहिले पनि यो सहर कस्तो हो भने बाहिरबाट आउने स्रष्टाहरू हुन त सबै चिजको एउटा केन्द्र हो, व्यापारिक केन्द्र पनि हो र विचारको केन्द्र पनि हो, साहित्यका हिसाबले पनि यो एक किसिमले क्षेत्रको प्रतिनिधित्व गर्ने सहर हो। त्यसकारण यहाँ स्रष्टाहरू आउने क्रम जाने क्रम भइरहेको छ। त्यसै सन्दर्भमा यहाँ स्रष्टाहरू अहिले पनि हुनुहुन्छ, राम्रो लेख्ने स्रष्टाहरू, राम्रो पढ्ने पाठकहरू पनि हुनुहुन्छ, र त्यो सङ्ख्या सङ्ख्यात्मक रूपले हामीले भन्ने गरेको काठमाडौँ या अरू सहरहरूको भन्दा अलिक कम नै छ। पोखरा जस्ता सहरहरूमा जसरी साहित्यिक गतिविधिहरू भइराखेका हुन्छन्, त्यस्तो चाहिँ यहाँ अलिक कम नै हुन्छ। साहित्यिक कार्यक्रमको गुणस्तर त अलिक कम छ, तिनीहरू अलिकति औपचारिकतामा अल्झेका जस्ता लाग्छन्, तर पनि लेख्ने स्रष्टाहरू लेखिराख्नु भएको छ, पाठकहरू पनि पढ्नुहुन्छ, तर सङ्ख्यात्मक हिसाबले अलिकता कम छ अरू सहरका तुलनामा। नेपालमा हुन त किताबहरू निस्किराखेकी छ, तर तिनको गुणस्तरीयता सबै चिजलाई हेर्नु भने अलिकता सङ्ख्यात्मक सङ्ख्यात्मक ठिकै होला त्यो त्यो हिसाबले हेर्दाखेरि, तर गुणस्तरीय सृजना गर्ने स्रष्टाहरू अलिक कम नै हुन्छ। फेरि पनि एउटा सृजना सुन्छौँ, सृजनाले चाहिँ लोभ्याएको छ हामीलाई, तपाईँको सृजना एकदमै राम्रा सुनौ सुनौ लाग्ने खालका छन्। हस् हस् धन्यवाद, थ्याङ्क यू। मैले एउटा कविता सुनाउँछु, यो कविता बिन्दु शीर्षकको कविता छ। त्यति बेला चौबाटोका सबै बाटा बन्द थिए, त्यति बेला चौबाटोका सबै बाटा बन्द थिए, खै कुन बिन्दुबाट उनले बाटो बनाए, आज उनीसँग चौबाटोको कमी छैन। बिन्दु बिन्दु मिलेर पृथ्वी बनेछ, मसँग सबैभन्दा अग्लो बिन्दु छ सगरमाथाले भनेछ। आकाश छक्क परेर हेर्दै थियो माथितिर, बिन्दु बिन्दु समातेर सिन्धुमा जहाज कुद्छ, बिन्दु बिन्दु समातेर हावामा ढुकुर उड्छ, बिन्दु बिन्दु बनेर आई उषा शीतमा टल्किन्छ, बिन्दु नै बिन्दुहरू बीच बिन्दु नै बिन्दुहरू मिलेर बनेको मेरो यो शरीरमाथि उभिएर मलाई बिन्दुहरूकै चिन्ता लागिरहेछ। हेर्नुहोस् न, पातका स्टोमाटाबाट निस्कने अक्सिजनका बिन्दुहरू घट्दै जान थाले, बोट उमार्ने धरतीका बिन्दुहरू बाँझो बन्दै गए, खोलामा बग्ने पानीका बिन्दुहरू आकाशबाट फर्केर आएनन्, कतै तातोका बिन्दुहरू बढ्दै गएर फुट्ने त होइन थर्मोमिटर, म सोचिरहेछु कतै मेरा पैतलाले एक मान्छे उभिन मिल्ने धरतीका बिन्दुहरू ढाकिरहेको त छैन।
तर म निराश भने छैन, बस खोजिरहेछु त्यो बिन्दु जुन बिन्दुबाट निस्कन्छ यी समस्याहरूको हल। के तपाईँलाई थाहा छ त्यो बिन्दु कहाँ छ? धन्यवाद। निकै मिठो सृजना। तपाईँलाई थाहा छ त्यो बिन्दु कहाँ छ? बिपी सर, कवितालाई विभिन्न दिग्गज स्रष्टाहरूले चाहिँ आफ्नै दृष्टिकोणले चाहिँ त्यसलाई व्याख्या गर्नुभएको छ। तपाईँको विचारमा चाहिँ एउटा राम्रो कविता हुनको लागि चाहिँ के हुनपर्छ त? यो बडो गाह्रो प्रश्न हो मेरो लागि, होइन? कविता के हो भन्ने कुरा चाहिँ मैले अहिलेसम्म पनि बुझेको छैन। हुन त आफ्नै दिग्गज व्यक्तित्वहरू, यसका कविताका पारखीहरू, कविताका विद्वानहरूले चाहिँ आफ्नै परिभाषा त बनाउनु भएको छ। सायद त्यो परिभाषा नै कविता होला। तर मैले चाहिँ मेरो आफ्नो निजी विचार ठ्याक्कै कविता यही हो भन्ने चाहिँ केही पनि बनाइसकेको छैन। र कविता अभिव्यक्तिको सबैभन्दा सुन्दर र सजिलो माध्यम हो जस्तो मलाई लाग्छ। यसमा मान्छे अभिव्यक्त हुन सजिलै सक्छ र त्यो सुन्दर पनि छ। तर सजिलै छ भन्दै गर्दाखेरि कविताको जुन परिभाषा छन्, जुन कविताको ओत छ, कविताको आफ्नै स्थान छ, कविताको आफ्नै शैली छ, कविताको आफ्नै संरचना छ, ती संरचना, ती अवयवहरूलाई चाहिँ समेट्न, ती सबैलाई सन्तुलनमा राखेर एउटा कविता बनाउन र कविता सिर्जना गर्न, कविता तयार गर्न सकिएला शब्दहरूको संयोजनबाट, र कविता साँच्चै सिर्जना गर्न चाहिँ गाह्रो छ। त्यो कविता चाहिँ मलाई के लाग्छ भने, मैले यस विषयमा ठ्याक्कै यही कविता हो भन्ने चाहिँ धारणा बनाउन सकेको छैन। तर बिपी सर, यही लेख्ने हजुर, पछिल्लो समय चाहिँ धेरै साहित्यकारहरू जन्मिनु भएको छ, युवा स्रष्टाहरू चाहिँ धेरै लेखन कार्यमा चाहिँ लाग्नु भएको छ, अनि युवा स्रष्टाहरू चाहिँ पछिल्लो समय साहित्यप्रतिको मोह चाहिँ धेरै बढेको छ युवा साहित्यकारहरूमा चाहिँ। साहित्यमा चाहिँ युवा साहित्यकारहरूको धेरै मोह बढ्नुको कारण चाहिँ के होला त? यो चाहिँ अब यस विषयमा चाहिँ एउटा अनुसन्धान नै गर्नु पर्ला, होइन? किन साहित्यकारहरू यसरी चाहिँ तपाईँले भने जस्तो त्यो मोह बढिया छ कि छैन युवा साहित्यकार या युवा पुस्तामा साहित्य लेखनप्रति कतिको रुचि छ भन्ने कुरा त्यसका आफ्नै तर्क होलान् या त्यसलाई कुनै अध्ययनले नै पुष्टि गर्नु पर्ला। तर मलाई लाग्छ नयाँ पुस्तासँग केही भन्नुपर्ने धेरै कुराहरू छन्, अहिले उनीहरू पोखिन चाहन्छन्, कुनै न कुनै अभिव्यक्तिको माध्यम खोजिरहेका छन्। अर्कोतिर हाम्रा युवा पुस्तासँग फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसन कुनै न कुनै माध्यमबाट बाहिर निस्किरहेको छ, कहिले आन्दोलन हुनसक्छ या कुनै अन्य माध्यमहरू हुनसक्छन्, ती कुनै न कुनै माध्यमबाट युवाहरूको आवाज बाहिर निस्किरहेको छ। अहिले हुनसक्छ युवाहरूले एउटा अभिव्यक्तिका माध्यम साहित्यलाई बनाएको हुन सक्छन्, गजललाई, कवितालाई बनाएको हुन सक्छन्। मलाई चाहिँ त्यस्तो लाग्छ, अहिले चाहिँ युवाहरूसँग भन्नुपर्ने कुरा धेरै छन् कि। हजुर बिपी सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई चाहिँ के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद मलाई तिन्जेल झेलिदिनु भयो, मेरा कविताहरू सुन्ने कष्ट गरिदिनु भयो, र म रमाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, बुद्ध टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। म यता कुनामा बसेको एउटा पात्रलाई टेलिभिजनको गरिमामय कार्यक्रममा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। पाठकहरूलाई नमस्कार। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार बिपी अस्तुलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरूको प्रकट गर्दै म तपाईँहरूकै साहित्यिक साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।